निबन्ध लेख्ने तरिका र लेख्दा ध्यान दिनुपर्ने कुराहरू। निबन्धमा प्रयोजनपरक लेखन सृजनात्मक लेखनको मिश्रित रूप पाइन्छ। आफूले जानेका, बुझेका वा अनुभव गरेका कुरालाई निबन्धमा स्वतन्त्र रूपमा प्रस्तुत गरिन्छ। निबन्धमा निबन्धकारका निजी भावनाहरू पनि व्यक्त हुन सक्छन् र कुनै विषयको विवरण, व्याख्या वा विश्लेषण गरिएको पनि हुन सक्छ। निबन्ध मोटोमोटीमा निश्चित आयामको हुन्छ। निबन्ध उद्देश्यपूर्ण रचना हो। आत्मप्रकाशन वा कुनै वस्तु विषयको सविस्तार वर्णन विश्लेषण गर्न निबन्ध रचनाको उद्देश्य हो। निबन्धकारले निबन्ध रचनाका क्रममा निबन्ध रचनाका लागि छनौट गरेको विषयका बारेमा पाठकलाई ज्ञान दिनु, सूचना प्रदान गर्नु, पक्षविपक्षमा सहमति तथा असहमति गराउनु, निजी भावना, कल्पना वा अनुभव बाँड्नु, यथार्थ वा काल्पनिक घटनाको वर्णन गर्नु आदिमध्ये कुनै एक उद्देश्य राखेको हुन्छ। निबन्धकारले निबन्ध लेखनको उद्देश्य अनुरूपको शैली प्रयोग गरेको हुन्छ। निबन्धको आन्तरिक संरचना आदि, मध्य र अन्त्य गरी 3 भागमा विभाजित हुन्छ। निबन्धको आदि भागमा विषयको सामान्य परिचय, मध्य भागमा भाव वा विषयको विस्तृत प्रस्तुति र अन्त्य भागा रूपमा आएको हुन्छ। यस भागमा सारांशमा, अन्तमा, निष्कर्षमा, संग्रहमा, यसयम वा यसै हुनाले आदिको प्रयोग गरिएको हुन्छ। तर कहिलेकाहीँ संक्रमणकालीन पद वा पदावलीहरू अस्वाभाविक तथा विचार लादने खालका पनि हुन सक्छन् र सहज भाषामा सारकथनका लागि यिनको प्रयोग गरिँदैन। यसमा विषय उपस्थापनमा भनिएको बिन्दु वा मुख्य विचारमा फर्किने स्थिति पनि हुन्छ। उदाहरणका लागि माथि दिएको यो जिन्दगी से के जिन्दगीमा निष्कर्षले मुख्य विचारलाई दोहोर्याएको छ। अर्को संक्षिप्त रूपमा मुख्य विचारलाई प्रस्तुत गर्ने खालको प्रस्तुति पनि हुन्छ। यो सारको पनि सार हो। निबन्धका एक विभिन्न भागहरूका बीचमा अनुमितिपूर्ण सम्बन्ध हुन्छ। एक भागमा प्रस्तुत विषय र अर्को भागमा प्रस्तुत विषय सशक्त हुनु जरुरी छ। यसमा प्रयोग गरिएको विषयवस्तुले र भाषिक रूपले नियन्त्रकको संगठनलाई सशक्त तुल्याउँछन्। यसमा व्याकरणिक तथा शाब्दिक दुवै प्रकारका सशक्तिको निर्वाह गरिएको हुन्छ। निबन्ध आत्मपरक तथा वस्तुपरक हुन्छ। आत्मपरक निबन्धमा निबन्धकारका निजी भावना, विचार मान्यता अभिव्यक्त भएका हुन्छन्। यस्ता निबन्धमा विषय गौण र निबन्धकारको स्व वा आत्मप्रकाशन राम्रोसँग भएको हुन्छ। आत्मपरक निबन्ध प्रथम पुरुष कथन ढाँचा प्रयोग गरेर लेखिएको हुन्छ। वस्तुपरक शैलीमा लेखिएका निबन्धहरू वस्तुपरक निबन्ध हुन्। यस्ता निबन्धहरू कुनै एउटा विषय वा शीर्षकमा मात्र केन्द्रित रहन्छन्। निबन्धकारले वस्तु वा विषयसँग सम्बन्धित सत्यलाई क्रमबद्ध ढङ्गले व्याख्या विश्लेषण गरेको हुन्छ। यस्ता निबन्धमा निबन्धकारको व्यक्तित्व गौण र वस्तु वा विषयको वर्णन बढी हुन्छ। निबन्ध लेखनमा ध्यान दिनुपर्ने कुराहरू। निबन्ध लेखन एउटा योजनाबद्ध लेखन हो। सुरुको समयमा सिकारुले निबन्ध लेख्दा योजनाबद्ध तरिकाबाट लेख्ने अभ्यास गर्नुपर्दछ। योजनाबद्ध लेखनले मुख्य कुरा छुट्ने, कुरा दोहोरिने, पूर्वापर कम नमिल्ने र संगठनात्मक असन्तुलन आउने जस्ता समस्याहरू रहँदैनन्। निबन्धकारले भन्न खोजेका करालाई प्रभावकारी, सम्प्रेषणीय र रुचिपूर्ण रूपमा प्रस्तुत गर्नका लागि योजनाबद्ध लेखनको आवश्यकता पर्दछ। योजनाबद्ध लेखनको क्रम र लेखनमा ध्यान दिनुपर्ने कुराहरू निम्नानुसार छन्। कुन विषय भो शीर्षकमा निबन्ध लेख्ने हो, शीर्षक छनौट गर्नु पूर्व राम्रोसँग विचार गर्नुपर्दछ। शीर्षकको छनौट गर्दा आफूमा भएको ज्ञान, रुचि र जानकारीलाई ध्यानमा राखी कुनै एउटा शीर्षक चयन गर्नुपर्दछ। निबन्ध लेखनका लागि छनौट गरिएको शीर्षकको कति विस्तार र गहिराईमा जाने हो सोको सीमाङ्कन गर्नुपर्दछ। निबन्ध लेखनको उद्देश्य र प्रयोजनका आधारमा बाह्य आयामगत सीमा र आन्तरिक रूपमा विषयगत सीमालाई निक्यौल गर्नुपर्दछ। निबन्धका लागि उपयोग गरिने सामग्रीहरू लिखित वा मानसिक रूपमा टिपोट गर्नुपर्दछ। विषय वा विचारको पुष्टिका लागि प्रस्तुत गरिने तक वा प्रमाणहरू निर्धारण गर्नुपर्दछ। निबन्ध लेखन आरम्भ गर्नु पूर्व पाठक निर्धारण गर्नुपर्दछ। निबन्ध परीक्षाको प्रयोजनका लागि लेखिने हो भने त्यसको पाठक वा मूल्याङ्कनकर्ता शिक्षक वा परीक्षक हुने भएकाले सोही अनुरूपको बौद्धिकता प्रस्तुत गर्नुपर्दछ। निबन्धको शीर्षकको प्रकृति हेरी आत्मपरक वा वस्तुपरक कुन शैलीमा निबन्धको रचना गर्ने हो, त्यसका निक्रियोल गर्नुपर्दछ। निबन्धको पहिलो अनुच्छेदमा निबन्धको विषय वा शीर्षकको परिचय वा चिनारी दिनुपर्दछ। निबन्धको मध्य भागमा एक वा एकभन्दा बढी अनुच्छेदमा निबन्धको विषय वा शीर्षकका बारेमा विस्तारपूर्वक वर्णन प्रस्तुत गर्नुपर्दछ। विषय वा शीर्षकका विशेषता, उपयोगिता, गुण,
दोष आदि सकारात्मक तथा नकारात्मक कुराहरूलाई अनुच्छेद मिलाएर प्रस्तुत गर्नुपर्दछ। मध्यभाग निबन्धको प्रमुख खण्ड भएकाले यसमा निबन्धकारले आफ्नो भावना वा ज्ञान, दक्षता र बौद्धिकता प्रस्तुत गर्न सक्नुपर्दछ। निबन्धको अन्त्य भागमा एक अनुच्छेदमा निष्कर्ष प्रस्तुत गर्नुपर्दछ। निबन्धको निष्कर्ष गहकिलो हुनुपर्दछ। निबन्ध लेखिसकेपछि एकपल्ट आद्योपान्त पढ्नुपर्दछ। निबन्धमा प्रयोग गरिएको भाषा, शैली, प्रस्तुति एवं त्यसको क्रमसङ्गति मिलेन मिलेको पढी आवश्यकता अनुसार सच्याउनु पर्दछ।